दर्शकहरु नारायणगढ मुगलिन सडक खण्डमा गए राति फेरि एउटा सवारी दुर्घटनाको खबरले सबैलाई एक खालको दुखित बनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत 17 किलो भन्ने ठाउँमा यात्रुवाहक बस र इलेक्ट्रिक माइक्रो एक आपसमा ठोकिदा 5 जनाले ज्यान गुमाएका छन्। माइक्रोमा सवार 6 जना मध्ये 5 जनाको ज्यान गएको छ। माइक्रो चलाउने चालकको समेत ज्यान गयो। यो दुखद घटना आज हामी नारायणगढ मुगलिन सडक खण्डमा रहेर तपाईका बीचमा प्रस्तुत गरिरहेको छु। यो राजमार्गमा अत्यधिक मात्रामा सवारी दुर्घटना हुने क्रम रोकिएको छैन। लामो समयदेखि हामी तपाईलाई विभिन्न स्थानमा पुगेर प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्दै आएका छौं। यो पटक पनि हामी नारायणगढ मुगलिन सडक खण्डको यो दुखद खबर तपाईका बीचमा प्रस्तुत गरिरहेका छौं। नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा एका बिहानै 3 बजे प्रहरीलाई खबर आउँछ सवारी दुर्घटना भयो भनेर। प्रहरी तत्काल घटनास्थलमा पुग्छ अनि उद्धार कार्यमा जुट्छन्। सबैको स्थिति दुखद पूर्ण थियो। माइक्रोमा चढेका 6 जना यात्रुहरू थिए। ती 6 जना मध्ये 5 जनाको ज्यान गएको छ। यद्यपि चालक सहित गरेर यस्तो स्थितिमा यो राजमार्गमा दिन प्रतिदिन उच्च जोखिमपूर्ण यात्रा गर्दै हिड्नुपर्ने बाध्यता छ। आखिर किन यसरी सवारी दुर्घटना भइरहेका छन्? के सवारी चालकले तीव्र गतिमा सवारी हाँकेकै कारणले हो, या यो राजमार्गमा चल्ने सवारी साधन पुराना या थोत्रा भएर हो, या बाटोकै भौगोलिक स्थिति नै यस्तै हो, या यो राजमार्गमा अहिले गुड्ने सवारी साधनको चापहरू निकै धेरै भएर हो? यो विषयमा गहन ढङ्गबाट अब सूक्ष्म ढङ्गबाट अध्ययन गर्न आवश्यक छ र विकल्पहरू खोजिनुपर्छ। अब यो चाहिँ दुर्घटना हुनुको कारणलाई पत्ता लगाउनु पर्छ, अकालमा ज्यान जानेहरूलाई जोगाउनु पर्छ। आज मिति 2081 7 महिना 23 गते अन्दाजी बिहान 300 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलो नानगढ मुगलिन सडक खण्ड स्थितमा मुगलिनबाट नानगढ तर्फ आउँदै गरेको बागमती प्रदेश 06-001J0298 नम्बरको विद्युतीय माइक्रो र विराटनगरदेखि काठमाडौँ तर्फ जाँदै गरेको बागमती प्रदेश 03-001X2812 नम्बरको बस एक आपसमा ठक्कर खाँदा भएको सवारी दुर्घटनामा विद्युतीय माइक्रोमा 6 जना सवार रहेको, जसमध्ये 5 जनाको मृत्यु भएको छ भने 1 जना घाइते। जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 16 बस्ने वर्ष 44 दुर्गाबहादुर थापाको सिएमसी अस्पताल भरतपुरमा उपचार भइरहेको छ। उहाँको अवस्था गम्भीर रहेको छ। मृतकहरूको चाहिँ 3 जनाको चाहिँ शनाखत भइसकेको छ। शनाखत हुनेमा विद्युतीय माइक्रोमा सवार जिल्ला गोर्खा आरुघाट गाउँपालिका वडा नम्बर 1 मानबु घर भएका वर्ष अन्दाजी 40 राजबहादुर गुरुङ को मृत्यु भएको छ, उहाँको शनाखत भएको छ। त्यसै गरेर विद्युतीय माइक्रोका चालक जिल्ला चितवन खैरेन नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 40 अनुज अधिकारी हुनुहुन्छ, उहाँको पनि मृत्यु भएको छ। त्यसै गरेर भारत घर भई जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 बस्ने पर्सी 36 राजकुमार शाहको शनाखत भइसकेको छ भने 2 जनाको 1 जना महिला 1 जना पुरुष, पुरुष वर्ष 39-40 पुरुष र महिलाको 39 वर्षकी महिला 1 जनाको 2 जनाको शनाखत हुन सकिरहेको अवस्था छैन। त्यसै गरेर भाडाको जुन बस थियो यात्रुवाहक बस विराटनगरबाट काठमाडौँ जाँदै गरेको, जसमा चाहिँ 40 जना सवार रहेका थिए, जोमध्ये 6 जना घाइते भएको थिए, 34 जना सकुशल थिए भने घाइतेमध्ये 5 जनाको उपचार पश्चात आफ्नो गन्तव्य स्थानमा लागिसक्नु भएको छ भने बस चालक जिल्ला मकनपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 44 सूर्य विक्रम विष्टको भरतपुर स्थित सिएमसी अस्पतालमा
उपचार भइरहेको छ। अवस्था उहाँको अवस्था मध्यम रहेको छ। अब यहाँ दुईजना अस्पताल लगाएको सातजनाको बेसी चाहिँ हस्पिटलमा रहन्छ। त्यो मुद्दा गरेर